Ah.
Amen.
Thank you.
तुमार सङ्गीसला भैरमा भैरमा आयौ हामी हजुरको दैलोमा माया पालको पात माया तिमीलाई सम्झन्छु दिनको रात मोर सङ्गी सला माया तिमीलाई सम्झन्छु दिनको रात मोर सङ्गी सला घर राम्रो दुख दिन थोपी देख्दिन थोपी घर बेटी दिन दिनु माया कम्बर पिन्ठाउमा भाचेको पिन्ठाउमा भाचेको त्यति दाजु नाचेको गीत गाउनु भैले गाउनु सही भैले गाउनु सही भाउजू बनी आत्मालाई आउँदो पानी र खाने हो दुईटा थापे दियो र जाने हो माया पानी माया Thank you.
Hãy
छ पाडेर खाइन्छ छोरो पाको पागानलाई चाहिन्छ दिनुभयो खुसीले दान पानी, खुसीले दान पानी, बढ्दै जान्छ जतना मान पानी, मान पानको समस्त आदरणीय बुवामा दाजुभाइ दिदीबहिनीहरू, प्रेस क्याम्पमा यो आदरणीय उदय बुवाको घरमा हामीहरू दिउँसो भैलो खेलेका छौँ। हामीहरू अब एक ठाउँ जानु छ, समयको अन्त्यन्ततिर छौँ। त्यसैले आज 14 गते यसको अन्त्य गर्दैछौँ र आज हामी तिनोत्तम नगरपालिका वार्ड नम्बर 2 गोपाल लम्चाल, रञ्जना लम्चाल दाई त अहिले कोरियामा हुनुहुन्छ, उहाँको घरमा देउसी भैलो कार्यक्रम खेल्दैछौँ र सबै साथीहरू मर्यादित अनुशासित तरिकाले आफ्नो ठाउँबाट खेल्नुहुनेछ र भव्य सभ्य यो कार्यक्रम सञ्चालन गर्नुहुनेछ भन्ने पूर्ण आशा लिएको छु। र मैले लामो समय नलिकन यो कार्यक्रम विधिवत रूपमा सुरु गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
Thank you.
Yeah.
I'll be right back.